भुटानमा यस्तै शेर्पा भोटियाहरूको राजा छ, त्यहाँ गाई होइन कुनै पनि जीव हत्या गर्नु घोष गर्नु पाइँदैन, थाहा छैन तपाईँलाई थाहा रहेछ आजमा त्यो ज्ञान। मासु खान पाइन्छ तर तल इन्डियाबाट ट्रकको ट्रक लगेर बेच्छ गान्तोक के अरे थिम्पूमा, तपाईँ बुझ्नुहोस्। म त किराँत धर्मलाई अहिले भुटान राज्यले बुद्धपछिको दोस्रो स्थान दिइसकेको, गाईको मासु खाँदा के हुन्छ भन्नेहरू छन्, दमाई कामी फर्लिङ त के हुन्छ भन्ने नेताहरू छन्, तपाईँले सुन्नुभयो होला बाबुरामजीको। यस्ता अलमल गोत्र छ, काशी कश्यप गोत्र छ, आमा एउटै बाबु सत्र छ त सुन्नुभएको होला, यस्तो अलमलले काश्यपमा लगाइदिन्छ नि तपाईँलाई त थाहा होला अलिअलि गरी थाहा। अब त्यस कारणले कसैको गोत्र बताउन सकेन भने कश्यप लेखिहाल्छ ज्योतिषले मारा मारा त क्या त्यो, अनि म कहिले कहिले सच्याउने गर्छु। अब त्यस्तो यो अलमललाई अङ्ग्रेजीमा कन्फ्युजन भनिन्छ, नेपालीमा भ्रम, भ्रम फैलाएर भ्रामात्मक कुरा अज्ञानताको कुरा गरेर तपाईँ हाम्रो जातीय सद्भाव हाम्रो राष्ट्रिय मेलमिलाप चार जात छत्तिस वर्णको फुलबारी कहिलेदेखि हाम्रो जातीय त कहिले भएको छ छैन, त्यस्तो त्यो सहिष्णुता भएर बसेको हाम्रो बिचको सम्बन्धलाई बिगार्ने जुन दुस्साहस गरिएको छ नि त्यसको जवाब दिनुपर्छ। अहिले नै 46-47 सालमा गोपाल गुरुङ नेसनल मङ्गल अर्गनाइजेसनको अध्यक्ष भन्थे, क्रिस्चियन भन्थ्यो, मलाई भेट्नुलाई अमीर लामा राष्ट्रपतिको सम्मानीय सदस्य सन्तोषी लामाको माइला छोरा र अमेरिकाबाटै एमए गरेको प्रखण्ड विद्वान थियो, मलाई राम्रो कभर गर्थ्यो उनले, अनि भेटौँ भन्थ्यो क्या। मैले चाहिँ स्वीकार गरिनँ, म यसलाई भेट्दिनँ भने किन शेरमाथि तपाईँ त विद्वान हुन्छ, एउटा त यो मिसन क्रिस्चियन मिसन मान्छे हो, धर्म परिवर्तन गर्ने चिज होइन, परिवर्तन छ भने तपाईँको आत्मा मेरोमा यहाँ ल्याइदिनुहोस्, मलाई हिन्दू बनाउनुहोस्, मेरो आत्मा तपाईँकोमा लानुहोस्, तपाईँ किराँत बनोस् न, कति अरब तपाईँले पुरस्कार दिन सक्नुहुन्छ थाहा छ। धर्म अपरिवर्तनीय चिज हो, प्रकृति पनि अपरिवर्तनीय चिज हो, यी प्रकृति चेन्ज गर्न सक्नुहुन्छ, सरकारले सक्छ, अमेरिकाले सक्छ, चिनले सक्छ, त नेचरल ल इज चेन्जेबल। धर्म स्वभावको नाम, त्यसो भने यो आगोले पोल्ने स्वभावले चाहिँ चिसो बने बनाउनुहोस् न, त्यस कारणले यिनीलाई राजनीतिक ज्ञान छैन। मङ्गोल भन्ने नेपालमा छँदै छैन, जम्बुद्वीप उत्तरखण्ड कैरात देशे तृतीस किराँते नवैश किराँते जलैस किराँते बनैस किराँते चारै क्षेत्र किराँते किराँत देश, मानस सरोवरको मानस खण्ड, हिम श्रृङ्खलाको यो हिमत खण्ड, तराई बुबाको मानस के अरे सीमान्त खण्ड, यो तिनवटा खण्ड चाहिँ सागरसम्म प्राचीन धर्मशास्त्रमा पनि पाइन्छ। तर यो मङ्गोल त मैले सुनेको त मङ्गोल मुलुक छ, चिनदेखिमा रुसमुनतिर मङ्गोलियन अनुहार चेहरा र यताको मिल्दा मङ्गोलियन भन्ने यो पार्टी पनि होइन। नमस्कार, आज हामी किराँत धर्मका संस्थापक महासचिव, दर्जनौ धार्मिक संघ संस्थाका संस्थापक, विश्व ज्योतिष महासंघका उपाध्यक्ष तथा झण्डै 6 दर्जन धार्मिक पुस्तकका लेखक डाक्टर चन्द्रकुमार सेमा लिम्बुजीसँग आइरहेका छौँ। स्वागत छ यहाँलाई। धन्यवाद छ। आरामै हुनुहुन्छ? आराम छ। हिजो आज के कस्तो गरी बित्दैछ? मैले लकडाउनमा अहिले 8 वटा पुस्तक देउँदैछु, बिहान दिउँसो बेलुकी लेख्ने कुरामा। हजुर, यो जस्तो अहिले धार्मिक रूपमा यहाँले कसरी हेरिरहनु भएको छ यतिखेरको परिवेशलाई?
नेपालमा धार्मिक ज्ञाताको साह्रै कम अभाव छ। कतिसम्म हो भने धर्म जस्तोको निर्णय गर्नु नेताले निर्णय गर्छ, त्यो सरासर गल्ती हो। गणना ज्योतिष गणना ज्योतिषले गर्नुपर्छ, कानुनको गणना कानुनविदहरूले गर्नुपर्छ, धर्मको हिसाब किताब त धर्मविदहरूले गर्ने चिज हो। राजनीतिक कुरा राजनीतिले गर्ने हो, राजनीतिज्ञहरूको कुरा फेरि धर्मनीतिले गर्ने चिज होइन, त्यो हाम्रो विषय होइन। त्यतिसम्म अज्ञान। मलाई त के लाग्थ्यो भने धर्म सापेक्ष र निरपेक्षको ठुलो नेपालमा बहस भइराख्ये, अब यिनीहरूले धर्म सापेक्ष कि निरपेक्ष भन्ने बहस गराउने धर्म गुरुहरू धर्मशास्त्रीहरू दर्शन शास्त्रीहरू भेला गराउलान्, म पनि भाग लिनु पाउने पाएँ, त्यस्तो पो गम गरिराखेका थिए। अनि किनभने स्वाभाविक हो नि त, राजनेताहरूले धर्म जान्दैनौ भन्न त पाउँछन्, तिमीले जानैपर्छ त भन्दैन, तर धर्मको रूप स्वरूपबारे धर्म निरपेक्ष कि सापेक्ष वा धर्म के हो भन्ने विषयमा त धर्म गुरुहरूलाई धर्मशास्त्रीहरूलाई दुई दिन सम्मेलन एक दिन सम्मेलन हप्ताव्यापी सम्मेलन गराएर एउटा निचोडमा निष्कर्षमा निकाल्छन् कि भन्ने पो सोचेका थिए। अनि त्यो केही सुनाइ भएन, त्यस कारणले मैले अघि सुरुमा भने धर्मको ज्ञान नेपाली जनमानसमा रहेनछ, गरिखाने ज्ञान सबैलाई रहेछ तर धर्मको ज्ञान नभएको हुनाले अहिले आध्यात्मिक चिन्तकहरू उदाहरण लिउँ, खप्तड बाबा स्वामी खप्तड बाबा जस्ता फल शिवपुरी बाबाहरूको अन्त्यपछि हिन्दू सनातनमा पनि बुद्धमा पनि किराँतमा पनि महागुरु फाल्गुन त वर्तमान धर्मगुरु नभएको भए करिब करिब शून्यमै रहेछ जस्तो लाग्छ। धर्म ज्ञाताहरूले पनि निष्पक्ष ढङ्गले निसम्प्रदाय ढङ्गले बोलिराखेको सुनिँदैन, आफ्नै डम्फु बुझाउने साम्प्रदायिक द्वेषताहरू राखेर रा बोल्ने छ। अब तर त्यसमा पनि यी कुराहरू त छँदै नै छन्, हाम्रा पारिवारिक कमजोरीहरू हो, तपाईँ हाम्रो कमजोरी हो, तर सबैभन्दा डरलाग्दो चाहिँ वर्ल्ड क्रिश्चियन काउन्सिल अफ अमेरिका र रोम भेटिकन सिटी इटालीको भेटिकन सिटीमा पोप जोन पोल बस्ने यो दुइटाको मेसिनले नेपाललाई तपाईँ हामीलाई कर्लाप्पै टाउकोसम्म निलिसक्यो, अब हाम्रो टाउको मात्रै बाँकी छ। त्यो ठुलो अजिङ्गरले सानो साँपहरूलाई निल्छ नि, त्यो भ्यागुतालाई कुनै पनि जीवलाई मिलेर यहाँदेखि तल निलिसक्यो, अब माथि मुख मात्रै हाम्रो प्याट प्याट बोल्दैछ क्या, सुगा रटे जस्तो बोलिराखेका छौँ। यसबारे चाहिँ बुद्ध धर्मका गुरुहरू अथवा बुद्ध भिक्षु महासङ्घ विश्व बौद्ध महासङ्घ हिन्दूको विश्व हिन्दू महासङ्घ किराँतको किराँत धर्म गुरुहरू अथवा किराँत धर्म सत्य उत्थान छ, त्यो त तिनवटा शक्तिले किन चिन्तन मनन गरिराखेको छैन भन्ने कुरा मेरो बार बार निवेदन गरिराखेको छु। अलिकति प्रसङ्ग बदलौँ, जस्तो यतिखेर चन्द्र सूर्य अङ्कित नेपालको राष्ट्रिय झन्डालाई जलाइएको छ, यहाँले चाहिँ कसरी हेर्नुभयो यो चन्द्र सूर्य भएको झन्डाको महत्त्व चाहिँ के हो? यो चन्द्र र सूर्य झन्डालाई जलाएर त्यो आफै जल्नु मात्रै हो, जसले जलायो त्यो समुदाय जल्ने हो, सूर्य कसैको पेवा होइन,
मान्छेको पृथ्वीको त राजा नै भइगयो सूर्यदेवै भइगयो तर इवन यो 27 नक्षत्र तपाईँले अश्विनी भरिणी कृत्य रहने त थाहा पाउनु होला नौ ग्रह प्लस अन्य असंख्य ग्रहहरू सौर परिवारभित्र नाचिरहेछ घुमिराखेको छ त्यो सबैको सम्राट सूर्य त्यसलाई सौर सिद्धान्तबाट सूर्य सिद्धान्तबाट पृथ्वीले 365 दिन 6 घंटा 12 मिनटमा सूर्यलाई परिक्रमा गरिसक्छ पृथ्वीको त राजै भयो सूर्यको किरण नभएको पृथ्वी कहाँ जान्छ ब्ल्याक होलले निहाल्छ थाहै हुँदैन म त ज्योतिषबाट पिएचडी हो मेरो सूर्य ग्रहण चन्द्र ग्रहण त पढ्नु पर्छ नौ ग्रह त स्थापना गर्नुपर्छ तपाईँले पात्र देखाइसके विश्व ज्योतिष महासङ्घकै उपाध्यक्ष जो एउटा लिम्बूलाई त्योमा त्यसै पुर्याएको त होइन होला सम्भवतः मेरो सेक पछि कुनै लिम्बू राई आउला जस्तो नि म परिक्रमा गर्नै सक्दिनँ किनभने उनीहरूले खगोल भूगोलको बारे थाहै छैन त सूर्यदेखि पृथ्वीको 15.95 करोड जति दूरीमा पृथ्वी उसको आकर्षणले निश्चित दूरीमा बिना ड्राइभर घुमिराखेका छ यो दूरी अलिकति तलमाथि भयो भने हाम्रो गणना साफ हुन्छ पृथ्वी त मानिस कोही नबोल्दा हुन्छ इभन पृथ्वीको गतिको त्यो सौर सिद्धान्त नै सूर्य सिद्धान्त भन्छ हाम्रो तिनवटा सिद्धान्तमा सूर्य सिद्धान्त अहिले वैज्ञानिक भएकोले त्यसलाई प्रयोग गरिराखेको छ ज्योतिषहरूले त्यस्तो पृथ्वी त उसकै आकर्षण चुम्बकीय आकर्षणमा कहीँ देख नचलिकन यस्तो है घुमिराखेको छ सूर्यको वरिपरि कहिलेदेखि घुम्दै आयो कसले थाहा छैन यी सृष्टि त गोदाप्तामा 1,95,58,151 वर्ष 21 वर्षको रनिङ लेखिएको छ प्रत्येक पात्रको मुख पृष्ठमा हुन्छ अझ त्योभन्दा पूर्व कहिलेदेखि घुमिराखेको छ त्यो थाहा छैन सूर्य पृथ्वीको मानव मात्रै होइन यो सौर परिवार सबैले मान्नुपर्छ सबै सौरको शक्ति संरचनाबाट तपाईँको आँखा ठिक होला अहिले सूर्य नहुनु त राति देख्नुहुन्छ तपाईँको आँखा बिग्रेको हो र सूर्य नहुँदाखेरि तपाईँको हाम्रो आँखाको कामै हुँदैन सौर पिता जीव जन्तु पशु प्राणी मानव मात्रै होइन यो सौर परिवारको अनि सूर्य जलाएर अर्काको जलाउनु भन्ने हिन्दूको भन्ने किराँतको भन्ने कुनैको भन्ने त्यो व्यर्थको कुरा त्यो अबुझ 100% अज्ञानता हो जस्तो यतिखेर एक वर्ष सूर्यको पृथ्वीको गतिले सूर्यले परिक्रमालाई एक वर्ष भन्छौँ वर्षको हिसाब संसारले गरिराखेको छ हामी मात्रै होइन चीन रुस अमेरिका युरोप अफ्रिका अस्ट्रेलिया जम्मैले मानेको छ त एक वर्ष नर्वे मात्रै 18-18 घन्टा 36 दिनको दिन रात हुन्छ भने प्राय सबैले मिलिराखेको छ अब चन्द्रमा भनेको त चन्द्रमाले पृथ्वीलाई फेरि परिक्रमा गरिराखेको छ पृथ्वीले सूर्यलाई चन्द्रमाले पृथ्वीलाई त्यो चाहिँ हामी तिथि भन्छौँ नि चन्द्रमाको औँसी पूर्णिमा शुक्ल पक्ष कृष्ण पक्ष दुईटा पक्ष चन्द्रमाबाट तिथि शुद्ध अशुद्ध राम्रो नराम्रो सूर्यको किरणबाट चन्द्रमाको धमिलो ज्योति बलिरहेको छ त्यो धमिलो सौन्दर्य ज्योतिले पृथ्वीलाई पृथ्वीको उपग्रहको रूपमा पृथ्वीलाई परिक्रमा गरिरहेको चन्द्रमा चन्द्र र सूर्य अङ्कित झन्डालाई जलाएर बहादुरी गरे भन्ने को मान्छे हो त्यस्तो त्यो व्यर्थ जस्तो यो त्रिगुणात्मक झन्डा पनि छ यो त वैदिक सनातन धर्म हो झन्डा हो भन्ने कुरा पनि छ यहाँले चाहिँ के कसरी हेर्नु भएको छ होइन त्रिकोणात्मक भनेको त त्रिभुज ब्रह्मा विष्णु महादेव त्रि आयो लक्ष्मी सरस्वती महाकाली त्रिभु पतालो मर्तेलो स्वर्गलो त्रिभु तपाईँले राखेको त्रिशूल के हो
अङ्ग्रेजीमा यसलाई ट्रेङ्गुलर भन्छ होइन, ट्रेङ्गुलर फाइट पनि भन्छन्। त्रिभुज नभएको भए स्त्रीलिङ्ग र पुरुषलिङ्ग अर्को नपुंसकलिङ्गलाई के अरे के त्यो नपुंसक छ नि महिला पुरुष तेस्रो लिङ्गी बस त्यो तेस्रो लिङ्गी तपाईँले निकालेको हो र प्रकृतिको नियम नेचुरल ल ईश्वरी ईश्वरीको सृष्टि दुईटा हुँदा हुँदै तेस्रो लिङ्गी त तपाईँ हामीले चाहेको होइन, एउटा पुरुष र एउटा महिला दुईटामा सृष्टिको संरचना हुन्थ्यो भन्ने तर प्रकृति नियमलाई कसैले कट गर्न सकिँदैन, तिरस्कार गर्न सकिँदैन। तेस्रो लिङ्गी भटाभट जन्मिया छ, यो ट्रेङ्गुलर त्रिकोणात्मक त्रिभुज ईश्वरीय शक्तिको कारणले त्रिभुज त्यो कारणले अमेरिका जस्तो राजनीतिक म्याचड भएको कन्ट्री, इङ्ल्यान्ड जस्तो प्रजातन्त्रको मातृभूमि भएको मुलुकमा कहिले कहिले दुईटा पार्टी होइन तेस्रो पार्टी निक्लिनु खोज्छ, त्रि लेबर पार्टी कन्जर्भेटिभ पार्टी अहिले कहिले कहिले फ्रिडम पार्टीको उम्मेदवार सुन्नुभएको होला नि त मिडियाको मान्छे, त्यो त्रिभुजको कारण हो। मैले आत्मनन्द गुरुलाई एकपटक किरा धर्म सेती उत्थानसँग दर्ता गरौँ, त्यसमा त किरा चुलो औँसी माङ्गेना भयो दुईवटा भयो, अझै मेलो मेसो नभएपछि गुरु आश्रममा गुरु निजी आश्रम भनेर एउटा संस्था रजिस्टर भएपछि मात्रै गति अगाडि बढ्यो। ए गुरु यो त्रिभुज त्रिकोणात्मक चाहिँ त प्रकृतिको नियम ईश्वरीय देन रहेछ, अहिले मात्रै हाम्रो अङ्ग पुरा भएछ नि, यो त म शास्त्र जान्दथेँ तर यहाँ संस्था निर्माण गर्नु त जान्दिनँ थिएँ, अचानक त्यो भयो भनेर गुरुले पनि मुन्टो हलाउनु भयो। यो चाहिँ यसले त्रिबिना कुनै काम गर्न सकिँदैन रहेछ भन्ने बुझ्नुहोस्। जस्तो तपाईँ थर्ड आई त सुन्नु भएको छ, तपाईँको दुईवटा आँखा यहाँ पलातै देखियो मेरो पनि छ, अर्को आँखा यहाँ आज्ञा चक्रभित्र अर्को आँखा छ भनिराखेको छ, यी मेरो आँखा चिम्लेर मेरो घरहरू देखिराखेको छ, बाहिर आँखाले देखेको होइन मेरो भित्री आँखाले घरबारीहरू जम्मै देखे भित्री मेरो ओछ्यानहरू ठ्याक्कै तपाईँको पनि तेस्रो आँखाले आँखा चिम्रेर तपाईँको घरबार अहिले श्रीमतीले देख्न सक्नुहुन्छ, ट्याक्कै छोराछोरीलाई तस्विर आउँछ भित्री, त्यो तेस्रो आँखा जीवनमै तिनवटा छ। तपाईँको दुईवटा अन्ध तल झुन्डै राख्नु भएको छ, अर्को बिचमा तिनवटा तपाईँले बोकिराख्नु भएको छ, मैले बोकिराखेको छु, त्यो त्रिशक्ति त्रिभुज त्रिकोणात्मक त्रिशूल त्रिलोक तिन त्रिलोक भन्छु नि, त्रि कसैको संरचना होइन, यो आर्टिफिसियल होइन, यो रचना कविता होइन, यो स्वयं प्रकृतिको नियम हो। प्रकृति चाहिँ बीज हो, जस्तो प्रकृति त्यस किसिमको आकृति सुरु हुन्छ। तपाईँ चन्द्रलोकमा जन्मिनु भएको थियो, तपाईँ तपाईँको आकार प्रकार अलिक भिन्नको हुन्थ्यो नि, त्यहाँको प्रकृतिको प्रभाव बेग्लै छ। जस्तो फर एक्जाम्पल एउटा मकैको आधी छडाएर बाहिर उमार्नु, त्यो आधी घरभित्र उमारेर अनि पछि दुई पाते तिन पाते चाहिँ जडाउनुहोस् न, मिल्छन्? एउटै बिचमा किन दुईवटा भयो? भित्रको प्रकृति प्रकोप र बाहिरको प्रकृति फरक पऱ्यो, उता डाइरेक्ट घाम लाग्यो, डाइरेक्ट पानीले जोत्यो, तल माटोमा पनि डाइरेक्ट, त्यहाँ मल पनि लगाउनु भयो हरियो भयो, भित्र माटो पनि बाहिरबाट ल्याउनु भएको टपरामाथि राख्नु भयो, पानी पनि तपाईँले बलैले के अरे लगाएको भरमा, घाम त देख्नै पाएन, अनि घामको ज्योति चाहिँ अप्रत्यक्ष होइन इन्डाइरेक्ट ज्योति गोबरमा बसेको पहेँलो भयो। त एउटा मकैको घोगाको बच्चाहरू दिखाले देखियो, म प्रधान पनि हुँदा तल बाजेकोमा दसैँमा टिका लगाएर यहाँ कानमा छपेर आएको त्यो पहेँलो चाहिँ माथि घरमा आइपुग्दा
आधी घंटा एक घंटा में हरियो बरो ऊ आप झसंग भाग कहीं बिर्सिंद प्रकृति अनुसार को आकृति निर्माण हुन्छ। आमा को दूध चुसे खाएको आधार में स्वभाव को निर्माण हुन्छ। त्यसकारणले मान्छेले जान्नुपर्ने तीनटा विषय हो आकृति प्रकृति स्वभाव त्रिमै आयो नि। त्रिकोणात्मक त्यत्रो शक्तिशाली शास्त्रले मान्यता दिएको त्रिकोण झण्डा किन हुँदैन? अर्को कुरा एउटा यहाँलाई अलिकति जोडिहालौं। यतिखेर यो मंगोल नेपाल अर्गनाइजेसन भन्ने जुन एउटा संस्था छ यतिखेर यो संस्था जस्तो राई लिम्बू अथवा आफूलाई मूलवासी भनिरहेका छन् अनि अब नेपालमै पनि दुईटा थरीहरू जात वर्ण धर्म आधारको रूपमा भेदभाव छ यहाँसँग यिनीहरूको सम्पर्क भएको छ कि छैन के छ? म पहिले नै 46-47 सालमा गोपाल गुरुङ नेसनल मंगल अर्गनाइजेसनको अध्यक्ष हुँ भन्थे क्रिश्चियन भन्थ्यो मलाई भेट्नुलाई अमीर लामा राष्ट्रपतिको सम्माननीय सदस्य सन्तवीर लामाको महिला छोरा त्यो अमेरिकाबाटै एमए गरेको प्रखण्ड विद्वान थियो मलाई राम्रो कदर गर्थ्यो उनले अनि भेटौँ भन्थ्यो क्या अनि मैले चाहिँ स्वीकार गरिनँ म यसलाई भेट्दिनँ भने किन शेरमाजी तपाईँ त विद्वान भन्थ्यो एउटा त यो मिसन क्रिश्चियन मिसन को मान्छे हो धर्म परिवर्तन गर्ने चिज होइन परिवर्तन छ भने तपाईँको आत्मा मेरोमा यहाँ ल्याइदिनुहोस् मलाई हिन्दू बनाउनुहोस् मेरो आत्मा तपाईँकोमा लानुहोस् तपाईँ किराँत भन्नुहोस् न कति अरब तपाईँलाई पुरस्कार दिनु सक्नुहुन्छ तपाईँ धर्म अपरिवर्तनीय चिज हो प्रकृति पनि अपरिवर्तनीय चिज हो कि प्रकृति चेन्ज गर्न सक्नुहुन्छ सरकारले सक्छ अमेरिकाले सक्छ चिनले सक्छ त नेचरल ल इज नट चेन्जेबल धर्म स्वभावको नाम त्यसो पनि यो आगोले पोल्ने स्वभावले चाहिँ चिसो बने बनाउनुहोस् न त्यस कारणले यिनीलाई राजनीतिक ज्ञान छैन मङ्गोल भन्ने नेपालमा छँदै छैन जम्बुद्वीप उत्तरखण्ड कैराट देश प्रतिश किराँते नवैश किराँते जलैश किराँते बनैश किराँते चारै क्षेत्र किराँते किराँत देश मानस सरोवरको मानस खण्ड हिम श्रृङ्खलाको यो हिमत खण्ड तराई भूभागको मानस के अरे सीमान्त खण्ड यो तिनवटा खण्ड चाहिँ सागरसम्म प्राचीन धर्मशास्त्रमा पनि पाइन्छ तर यो मङ्गोल त मैले सुनेको त मङ्गोल मुलुक छ चिनदेखि मात्र रुस मुलुकतिर मङ्गोलियन अनुहार चेहरा र यताको मिल्दा मङ्गोलियन भन्यो यो पार्टी पनि होइन अर्गनाइजेसन भनेको त सङ्गठन मात्रै हो क्या तपाईँको युवा सङ्गठन के छ जस्तो सङ्गठन हो अनेरा सब यु नेभी सङ्घ छ नि त्यस्तो सङ्गठन भातृ सङ्गठन जस्तो हो र मूलवासी आदिवासी त्यो मूलवासी भनेको के हो मूल त जो धेरै जनसङ्ख्या छ त्यो पो मूल हुन्छ त मूलवासी भन्नु पनि भूलै हो जनसङ्ख्या गर्दा बेसी जनसङ्ख्याको अनुपातमा बेसी त्यो जातीय जनसङ्ख्या पनि त्यो मूल भयो अरू हाँगा बिङ्गा भयो आदि भनेको त अदौको जो यो यस क्षेत्रमा ढडफड गरेर पहिलो बस्ने सिन्जामा खसातहरूको खस पहिलो त्यहाँको आदि हो यहाँ किराँतीहरूको आदि हो आदिवासी जनजाति उत्तर राष्ट्रिय प्रतिष्ठान गभर्मेन्टले स्वीकार गरेका छन् सुन्नुभएको होला गिरिजाबाबुको पालामा 59 जनजाति महासङ्घ त्यहीँ आबद्ध छन् जस्तो अर्को कुरा यहाँलाई आदिवासी र आदिवासी एउटै हो भने त त्यहाँ सम्बन्ध देखिँदैन किनभने त्यो जनजाति 59 जनजाति आदिवासीहरूले मङ्गोललाई स्वीकारेकै देख्दिनँ स्वीकारेसन देखाउनुहोस् तपाईँसँग के डकुमेन्ट छ मलाई त थाहा छैन महाराज मैले अर्को कुरा हजुरलाई एउटा कुरा जोड्न खोजेँ यहाँनिर एउटा आङ्काजी शेर्पा भन्ने नाम सुन्नु भएको छ हजुरले आङ्काजी शेर्पाले
गाई काटेर खानु हाम्रो धर्म हो भन्नुहुन्छ, कस्तो यो के हो यो? त्यही अचम्म लाग्छ। गाई होइन, अन्य भेडा बाख्रा सुँगुर कुखुरा राँगा पनि काट्ने काम बन्द गरिनुपर्छ भन्नुपर्नेमा अर्को गाई काट्ने माग हुन्छ, गोरु काट्ने माग हुन्छ, भोलि घोडा काट्ने माग होला, अनि मान्छे काट्ने पनि वैधानिक नियम बनाऊ भन्ला। यस्तो अवैज्ञानिक धार्मिक शब्द कुनै पनि मान्छेले प्रयोग गर्नु हुँदैन। गाईको त्यत्रो राम्रो दुध छ, माघ्रो फाग्न त गाईको दुधबाट कालो होइन कालो बाख्राबाट होला, वर्तमान गुरु चाहिँ गाईको दुधबाट, आत्मानन्द गुरु मेरो गुरु त गाईको दुध खुवाएर खाएर आमा परलोक हुँदा आमाको दुध नखाने हुँदा कोही कोही ऋषि मणिहरू धार्मीहरू आमाको दुध नखाने हुन्छ, त्यो दुधमा मासु मंस जाँड रक्सीको त्यो मिश्रण भएर आएको हुन्छ। त्यस्तो अवस्थामा महागुरु फाल्गुनले पनि आमाको दुध खानु नपाएको, वर्तमान गुरु उहाँको अवतार आत्मानन्द गुरुले पनि आमाको दुध खानु नपाएको, त कालो बाख्रा र गाईको दुध खाएर मान्छेको दुईवटा महापुरुषहरू छन्। त्यो फाल्गुन दशौँ राष्ट्रव्यक्ति भइसक्यो, वर्तमान गुरुले राष्ट्रिय सम्मान दिएको छ, उहाँको आगमनमा हलदारसम्मको सुरक्षा प्रशासनले दिइराखेका छ। अब अहिले किराँत धर्म राज्यको चौथो दर्जामा स्थापित छ, तपाईँलाई थाहा होला, पहिलो हिन्दू, दोस्रो बुद्ध, तेस्रो मुस्लिम र चौथो दर्जा। जस्तो यो बिचमा अब अर्को कुरा पनि मैले हजुरलाई जोडेँ, जस्तो यो हिन्दूहरूलाई कमजोर बनाउने अथवा सनातनदेखि मान्दै आएको परम्परालाई आघात पर्ने किसिमले यो बेधर्मीहरूको खेल हो। अघिकै कुरामा अलिक जोडाउँछु, अलिक पुगेको छैन। भुटानमा यस्तै शेर्पा भोटियाहरूको राजा छ, त्यहाँ गाई होइन कुनै पनि जीव हत्या गर्नु घोष गर्न पाइँदैन, थाहा छ कि छैन? तपाईँलाई थाहा रहेछ, आज म त्यो ज्ञान। मासु खान पाइन्छ तर तल इन्डियाबाट ट्रकको ट्रक लगेर बेच्छन् गान्तोकमा, के अरे थिम्पूमा। तपाईँ बुझ्नुहोस्, म त किराँत धर्मलाई अहिले भुटान राज्यले बुद्ध पछिको दोस्रो स्थान दिइसकेको छ। त भोटे मुलुक जनजाति मुलुक, त्यही शेर्पा तामाङहरूको बहुसङ्ख्यक भएको मुलुकमा किराँत धर्मलाई राष्ट्रिय मान्यता दर्ता दिएको छ। हामी अब पछाडि प्रवचन गर्न जान्छौँ। बुद्ध धर्म त पहिलेदेखि मान्दै आएको, त्यो राष्ट्रिय धर्मैकै रूपमा सर्वोच्च राजाले स्वीकार गरेको छ। जहाँ पशु हत्या हुँदैन, गाईको मासु खान्छन् तर इन्डियाबाट लगेको मात्रै खान्छन् भोटेहरू, तर गाई हत्या गर्दैनन्। गिद्ध र बुद्धको एउटै नीति छ, गिद्धले पनि मारेर कहिले खाँदैन, तपाईँलाई थाहा छ। सडेको अर्काले मरेको लडेको मात्रै खान्छ, उसले गुण गर्छ। बुद्धले पनि, बुद्ध धर्मले पनि आफूले हत्या गरेर नखाऊ बनेकोले कसैले खाँदैन भन्ने बेलामा बुद्ध धर्मी हुँ भन्ने, अनि गर्ने बेलामा हिंसा गर्दा त त्यो त मिलेन नि। काम कुरो एकातिर कुम्लो बोकी थियो, धर्म बन्छ बुद्ध, कर्म गर्छ तपाईँको राक्षसको, त्यो अमेल शब्दहरू। त्यस कारण आङ काजी होइन, जुनसुकै काजी होस्, लिम्बू काजी होस्, छेत्री काजी होस्, किनभने क्रिस्चियन बाहुन छेत्रीहरू पनि त छन् नि, गाईको मासु खाँदा के हुन्छ भन्नेहरू छन्, दमाई कामी थर लेख्दा के हुन्छ भन्ने नेताहरू छन्, तपाईँले सुन्नुभयो होला बाबुरामजीको। अब यस्ता अलमल गोत्र से काशी कश्यप गोत्र से आमा एउटै बाबु सत्रसे त सुन्नुभएको होला, त्यस्तो अलमगले काश्यपमा लगाइदिन्छ नि, तपाईँलाई त थाहा होला अलिअलि गरी। अब त्यस कारणले कसैको गोत्र बताउन सकेन भने काश्यप लेखिहाल्छ ज्योतिषले, मारा मारा त क्या त्यो, अनि म कहिले कहिले सच्याउने गर्छु। अब त्यस्तो यो अलमललाई अङ्ग्रेजीमा कन्फ्युजन भनिन्छ, नेपालीमा भ्रम, भ्रम फैलाएर भ्रामात्मक कुरा, अज्ञानताको कुरा गरेर
तपाईं हाम्रो जातीय सद्भाव हाम्रो राष्ट्रिय मेलमिलाप चार जात छत्तिस वर्णको फुलबारी कहिलेदेखि हाम्रो जातीय युद्ध कहिले भएको छ छैन त्यस्तो त्यो सहिष्णुता भएर बसेको हाम्रो बिचको सम्बन्धलाई बिगार्ने जुन दुस्साहस गरिएको छ नि यसको जवाब दिनुपर्छ ककसले विश्व हिन्दू महासङ्घ विश्व बौद्ध भिक्षु सङ्घ विश्व किराँत सङ्घ त्यसको म विश्व किराँत धर्म सङ्घको संयोजक डक्टर माधव लिङ्थेलाई बनाउँछु म उपसहसंयोजक छु तर मुख्य वेत्ता मै हमन्त्रण वेत्ता चाहिँ प्राविधिक रूपमा यस्तो अज्ञानले डरायो भने राष्ट्र सर्वनाश हुन्छ जस्तो शास्त्र त्यस्तो अनुसारको अस्त्र जस्तो अस्त्र त्यो अनुसारको वस्त्र जस्तो शास्त्र अस्त्र र वस्त्र अनुसारको राष्ट्रको निर्माण गर्नु त्यो चारवटा चिज अविच्छिन्न चिज हो एक अर्काको रूप हो त्यस कारणले राष्ट्रलाई विभाज्य गर्ने राष्ट्रिय नागरिकहरू सार्वम सम्पन्न नेपाली हुँ भन्नेहरूलाई विद्रोह गर्ने न झन्डा जलाएर देश बन्छ न गाई कुकुर मारेर राष्ट्र बन्छ त्यो त अहिंसक भयो धर्ममा हिंसा हुँदैन मैले अघि भुटानको उदाहरण दिएँ यहाँ त कुनै पनि जीव मार्नु हुँदैन यो हिमशृङ्खलाको काखमा नेपाली मुलुकमा यो बुद्ध जन्मेको देश हो यहाँ व्यास वेदव्यास लोमस अनेक श्रृङ्ग ऋषिहरूको जन्मेको देश व्यासको जन्म ती तनु होइन व्यासको उपमा कहीँ पटक पुगेको छु व्यास आदि हो त्यहाँ उसको जन्मभूमि उसको आमा हाम्रो जनजाति हो माझी हो थाहा होला नि तपाईँ बाबु पराशर ऋषि हो अठार ऋषिमध्ये पराशरलाई मान्छु म एउटा हामी कैयौँ पुस्तादेखि मेलमिलाप गरेर बस्यौँ राजनीतिक हारजित हुन्छ तपाईँ र मेरो त्यो अर्कै पक्ष त्यो त को ठुलो भन्नेको कम्पिटिसन मात्रै हो फुटबलमा कसले जित्छ भन्ने हुन्छ भलिबलमा राजनीतिकमा माले मण्डले मसाले काले अनेक पार्टी होला पार्ट वाइज एक पाटा हो क्या त्यो सम्पूर्ण होइन तपाईँको दुइटै हात काट्यो भने बाँच्नुहुन्छ किनभने त्यो पाटा हो तपाईँको दुइटा पाटाको दुइटै खुट्टाको त्यो के सङ्ग्रौला अरे पर्साई अरे त्यो आँखा नहुने धरानको रमेश पर्साई त्यसको दुइटा आँखा छैन नि त बाँचेको छ कि कति मिठो हामीभन्दा तगडा बोल्छ म दस इन्द्रिय मान्छेको हुन्छ त्यसको त एउटा इन्द्रिय त छैन भन्नु पर्यो नि आँखा दस इन्द्रियमध्ये आँखा एउटा इन्द्रिय हो नौ इन्द्रिय पार्ट वाइजबाट आउने पार्टी एउटा दलबाट निर्देशले राज्य चल्ने होइन राज्य त बहुपार्टी बहुजाति बहुधर्मी बहुभाषी बहुसंस्कृति बहुभाउ यहाँ त गोरा अफ्रिकन अस्ट्रेलियन जापानीदेखि संसारका मान्यहरू यो स्वर्गभूमिको रूपमा आएर बसिदिउन् न इङ्ग्लिस बाइबल विश्वविद्यालय खोलुन् जापानिज विश्वविद्यालय चाइनिज विश्वविद्यालय खोलुन् हाम्रा मुन्दुम विश्वविद्यालय खोलौँ हाम्रो संस्कृत विश्वविद्यालय सिकौँ यो चाहिँ नेपाल टु लिड द वर्ल्ड महर्षि महेश्वरीले भनेको शब्द पो लागू गर्नुपर्छ त यहाँ महागुरु फाल्गुनन्दले यो विश्वको मानवहरूको चाहिँ तीर्थस्थल हो यहाँ ज्ञान स्थल हो हिंसा गर्नु हुँदैन आफ्नो इष्टदेवमा कुनै पनि देवी देवता डाँडा काँडामा कुनै पनि बलि पूजा गर्नु हुँदैन फलफल पूजा फलहारी पूजा कोरा पूजा मात्रै गर्नुपर्छ भनेर हामी कोरा पूजामा आएको नै यहाँ सयौँ वर्ष भइसक्यो विशेष रूपमा आज हाम्रो कुराकानीमा एकदम आध्यात्मिक कुरा अनि देशको वस्तु परक ढङ्गले यहाँले यथार्थ चित्रण गरिदिनु भयो यसका लागि यहाँप्रति हार्दिक नमन गर्न चाहन्छौँ धन्यवाद छ तपाईँहरू यसरी मेरो विचारलाई गरेर लिन आइराख्नु भएको छ स्वागत गर्छु धन्यवाद छ